ब्रेक थ्रू भएको स्थानमा हामी आइपुगेका छौँ र दुवै तर्फ यसरी भेट भएको छ र यो ब्रेक थ्रू यहाँ नेरी भएको छ केही बेर अघि ब्लास्ट भएको विस्फोट भएको त्यसको प्रतिफलका रूपमा पनि हामी लिन सक्छौँ नेपाल सुरुङ युगमा प्रवेश गरेको छ दृश्यमा तपाईँलाई हामीले जे देखाइरहेका छौँ त्यो आकस्मिक उद्धारका लागि प्रयोग हुने टनेल मार्ग हो सुरुङ मार्ग हो र अहिले हामी धादिङको यो दुनिपेसी नगरपालिकामा रहेका छौँ र आज यो आकस्मिक रूपमा प्रयोग हुने यो टनेलको प्रयोग र यसको ब्रेक थ्रुको कार्यक्रम रहेको छ आज ब्रेक थ्रु हुँदैछ आज हामी तपाईँलाई यो सहायक मार्गको चाहिँ सहायक टनेलको चाहिँ आज ब्रेक थ्रु गर्नको लागि यो मुख्य द्वारबाट भित्र प्रवेश गराउँदैछौँ आज चाहिँ आज विशेष गरी आज विशेष दिन रहेको छ यो पछिल्लो समय बहुचर्चित र बहुप्रतीक्षित रूपमा रहेको यो टनेल मार्ग आजबाट ब्रेक थ्रु हुँदैछ विशेष गरी यो मुख्य सहायक कामको मुख्य विशेष गरी यो सहायक मार्ग अर्थात् आकस्मिक रूपमा प्रयोग हुने टनेलको चाहिँ आज ब्रेक थ्रुको कार्यक्रम रहेको छ र मुख्य प्रवेशद्वार मार्फत हामी त्यहाँ जानेछौँ त्यहाँ के गतिविधि हुनेछन् सम्पूर्ण गतिविधिहरू तपाईँहरूलाई देखाउनेछौँ र अब हामी त्यसतर्फै प्रवेश गर्दैछौँ नेपालको भौतिक निर्माणको क्षेत्रको एउटा ऐतिहासिक एउटा पहल कदमकीय रूपमा रहेको सुरुङ मार्गको आज रिपोर्टिङका सिलसिलामा स्थलगत रिपोर्टिङ तपाईँहरूमा आज प्रस्तुत गर्नेछौँ ब्रेक थ्रुको कार्यक्रम रहेको छ हामी त्यसैतर्फ अगाडि बढिरहेका छौँ यो भित्री अवस्था हो यो भित्री अवस्था चाहिँ यसरी निर्माण भएको छ तपाईँहरूलाई हामीले देखाइरहेका छौँ केही समय पछाडि नै बाटो सबैका लागि खुल्ला गरिने तयारी रहेको छ यसरी हामी सुरुङ मार्गको आज ब्रेक थ्रु गर्ने स्थान नजिक आइपुगेका छौँ र यहाँ देख्न सकिन्छ भौतिक पूर्वाधार मन्त्रालयका तर्फबाट निकै धेरै पदाधिकारीहरू आइरहेका छन् विभिन्न कर्मचारीहरू विभिन्न पद ओहदाका व्यक्तिहरू आइरहेका छन् भने हामी सञ्चार माध्यमबाट पनि प्रशस्ती मात्रामा आज सञ्चारकर्मीको उपस्थिति रहेको छ केही बेरमै ब्रेक थ्रु हुनेछ यो आवाज हामीले सुनिरहेका छौँ केही बेरमै ब्लास्ट हुनेछ यो आवाज हामीले सुन्न पाउनेछौँ र सँगै यो सहायक टनेल मार्ग आज ब्रेक थ्रु हुनेछ र यो भौतिक निर्माणको ऐतिहासिक एउटा कदमका रूपमा रहेको यो एउटा उन्नति विकासको रूपमा पनि हामीले लिन सक्छौँ त्यसपछि फेरि एक मिनटपछि अर्को साइरन बज्छ र अर्को एक मिनटपछि बजेको साइरनपछि चाहिँ ब्लास्टिङ हुन्छ त्यसपछि हामी भित्र गएर कन्फर्म गरेर फेरि साइरन बजेपछि बल्ल हामी भित्र जान पाउँछौँ यो चाहिँ हाम्रो सेफ्टी प्रोसिजर ब्लास्टिङ गर्दाखेरिको सेफ्टी प्रोसिजर हो बाटो बनाइदिनुहोस् न
केही बेरमै केही बेर अघि ब्रेक थ्रू भएको स्थानमा पुग्नेछौँ। ब्रेक थ्रू भएको स्थानमा हामी आइपुगेका छौँ। यति बेला काठमाडौँ र धादिङ जोड्ने सडक मार्गको ब्रेक थ्रू भएको छ र जुन ठाउँ ब्रेक थ्रू भएको हो यही ठाउँ हो र उतापट्टिबाट आएका मजदुरहरू कर्मचारीहरू हामीले दृश्यमा देखाइरहेका छौँ र यतापट्टिबाट हामी आइरहेका छौँ। विशेष गरी धादिङतर्फबाट हामी प्रवेश गर्दै गर्दा काठमाडौँतर्फबाट आएका विभिन्न मजदुर सडक विभागका कर्मचारीहरू भौतिक योजनाका कर्मचारीहरू पनि यहाँ उपस्थित भएका छन् र दुवैतर्फ यसरी भेट भएको छ र यो ब्रेक थ्रू यहाँनेरि भएको छ। केही बेर अघि ब्लास्ट भएको विस्फोट भएको त्यसको प्रतिफलका रूपमा पनि हामी लिन सक्छौँ र दुवैतर्फ अहिले जोडिएको छ, सडक मार्ग जोडिएको छ, यो हो टनेल मार्ग जोडिएको छ, सुरुङ मार्ग जोडिएको छ, लामो समयको प्रतीक्षा आज पुरा भएको छ, सहायक मार्ग जोडिएर नेपाल सरकारको तर्फबाट, नेपाली जनताको तर्फबाट, सम्माननीय प्रधानमन्त्री र हाम्रो मन्त्रालयको तर्फबाट धेरै धेरै धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। यो सुरुङ मार्ग जापान सरकार र जाइकाको सहयोगमा, जाइकाको आर्थिक सहयोगमा अगाडि बढिरहेको छ। मलाई आज अत्यन्त गर्वको अनुभूति भएको छ। यो जुन जिम्मेवारीमा हामी छौँ, हाम्रो पालामै कमसेकम नेपाल सुरुङ युगमा प्रवेश गरेको छ र हामीले नै यो सुरुङ मार्गमा सवारी साधन, यातायातका साधन सञ्चालन गर्ने गरी छिटोभन्दा छिटो यो कामलाई अगाडि बढाउने हाम्रो प्रतिबद्धता छ। हामीले पटक पटक यो सुरुङ मार्गको अनुगमन गरेका छौँ, अब पनि हामीले नियमित अनुगमन गर्छौँ र एउटा निर्धारित समयमा, छोटो समयमा हामीले यो चाहिँ सुरुङ मार्गको काम सम्पन्न गरेर यातायात सुचारु गर्ने विश्वास म सबैलाई र यसै कार्यक्रम मार्फत, यही उत्सवको कार्यक्रम मार्फत सम्पूर्ण नेपाली जनतालाई म चाहिँ जानकारी गराउन चाहन्छु। दृश्यमा हामीले जे देखाइरहेका छौँ, यो मार्ग भनेको सहायक मार्ग हो, इभ्याकुएसन टनेल आकस्मिक उद्धार सुरुङ मार्ग हो र यो मार्गको प्राथमिकता अथवा यसको विशेषता भनेको चाहिँ आकस्मिक रूपमा जब सवारी साधनहरूलाई प्रयोगमा अप्ठ्यारो हुन्छ, अप्ठ्यारो अवस्था आउँछ, मूल सडकभन्दा यतापट्टि रहेको सहायकमै रहेको सहायक मार्ग, सहायक उद्धार मार्गको रूपमा आकस्मिक रूपमा प्रयोग गर्नका लागि प्रयोग गर्ने तयारी रहेको छ। त्यही अनुसारको यहाँको डिपिआर तयार भएको छ र
आज हामीले तपाईलाई जुन ठाउँमा चाहिँ आज टनेल चाहिँ ब्रेकथ्रु भयो त्यो ठाउँ भनेको यो सहायक मार्ग पट्टीको ब्रेकथ्रु हो काठमाडौँ पट्टी र यता धादिङ पट्टी चाहिँ दुवै तर्फका ब्रेकथ्रु भएर अथवा दुवै तर्फबाट जोडिएर यो सडक निर्माण भएको छ र आकस्मिक रूपमा प्रयोग गर्ने यो सडक रहेको छ तर मूल सडकको काम भने हामी तपाईलाई देखाउन चाहन्छौँ मूल सडक भने ठीक त्यसको साइडमै रहेको छ मूल सडक र सहायक सडकमा केही ग्याप रहेको छ र मूल सडकको निर्माणको काम पनि भइरहेको छ मूल सडक अथवा मूल सुरुङ मार्गको काम लाई चाहिँ अझै समय लाग्नेछ करिब अझै चार महिना समय लाग्ने भनेर बताइएको छ अझै यो समयमा यो काम निर्माण हुने निर्माण कम्पनीको तयारी रहेको छ निर्माण सकिसक्ने निर्माण कम्पनीको भनाइरहेको छ र यो मार्ग भनेको चाहिँ मुख्य मार्ग रहेको छ मुख्य सुरुङ मार्ग तपाईँ धादिङतर्फबाट आउनुहुन्छ अथवा काठमाडौँतर्फबाट आउनुहुन्छ भने यही सडक मार्ग प्रयोग गर्नुहुनेछ र तपाईँ हामीले प्रयोग गर्ने भोलिका दिनमा चाहिँ थानकोटको बाटो प्रयोग नभई अर्थात् त्यहाँको नाकढुङ्गाको सडक प्रयोग नभई आउनुहुन्छ भने यो मार्ग भोलि प्रयोग गर्न पाउनुहुनेछ हामीले प्रयोग गर्न पाउनेछौँ सबै सर्वसाधारणले प्रयोग गर्न पाउनेछन् निश्चित मापदण्ड रहला यसको व्यवस्थापकीय जिम्मा के कस्तो हुन्छ त्यो भोलिका दिनमा रहला तर यो मार्ग भनेको मुख्य मार्ग हो र यो सडक मार्ग चाहिँ 2076 साल कार्तिक 4 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गरेका हुन् र 42 महिनामा सक्ने गरी यो सुरुङ मार्गको काम अगाडि बढेको थियो निर्माण कम्पनी भने जापान इन्डो कर्पोरेसनले यो सडक मार्गलाई यो टनेललाई निर्माण गरिरहेको छ र जापानिज राजदूत पनि आज यो कार्यक्रममा उपस्थित भए यो ब्रेकथ्रुको कार्यक्रममा अबको चार महिनापछि यो मूल सडकले पनि ब्रेकथ्रुको कार्यक्रम पाउनेछ त्यो हामीले देख्न पाउनेछौँ र यो आयोजनाको कुल लागत 20 अर्ब 60 करोड रहेको छ जसमा जापानिज सरकारले पनि लगानी गरेको छ ऋण 15 अर्ब 80 करोड ऋण रहेको छ भने बाँकी 4 अर्ब 80 करोड भने नेपाल सरकारले बेहोर्नेछ र कुल यो आयोजनाको लागत 20 अर्ब 60 करोड रहेको छ यसरी यो सुरुङ मार्ग धमाधम निर्माण भइरहेको छ यो सिस्नेरीतर्फबाट धादिङतर्फबाट आउँदाखेरिको बाटो हो र सुरुङ मार्गको अन्तिम भित्ता जतिसम्म खनिएको छ त्यो भित्ता भनेको हामीले तपाईँलाई दृश्यमा देखाइरहेका छौँ त्यहाँसम्म निर्माण सकिसकेको छ अब काठमाडौँबाट आउँदै गर्दा र यहाँ धादिङबाट जाँदै गर्दा करिब 500 मिटर मात्र खन्न बाँकी रहेको छ यो मूल सुरुङ मार्गमा र यो हाजमा आन्दो जापानिज निर्माण कम्पनीले यसलाई धमाधम निर्माण गरिरहेको छ 42 महिना तोकिएको थियो 42 महिनाको करिब करिब अन्तिम समयमा आइपुगेको छ निर्माणको लक्ष्य अनुसार अब करिब 4-4.5 महिना मात्रै बाँकी रहेको छ यो समयभित्र निर्माण कम्पनीले निर्माणको कायम सबै सक्ने भनेर बताएको छ आज सहायक सुरुङ मार्ग इभ्याकुएसन टनेल सकिएको छ आकस्मिक रूपमा प्रयोग हुने सुरुङ मार्गको प्रयोग आजबाट ब्रेकथ्रु भएको छ आकस्मिक रूपमा त्यसलाई अब प्रयोग गर्न सकिने अवस्था भएको छ काठमाडौँ र धादिङतर्फबाट जाँदाखेरि यसको पूर्ण रूपमा सञ्चालन भने 1 वर्षमा आउनेछ र यसले हामी के भन्न सक्छौँ भने अब नेपाल सुरुङ मार्गमा प्रवेश गरेको छ